हजुरले चाहिँ दुई हजार असी सालको एसी परीक्षा हुन्छ कि हुन्न भनेर सोध्नुभयो वास्तवमा हामीले दुई हजार असी सालको एसी परीक्षाको लागि यो जुन क्यालेन्डर शैक्षिक कार्यतालिका सार्वजनिक गरिसकेका छौँ सा। विशेष त यो वर्षको चैत महिनाको पहिलो हप्ता परीक्षा हुने गरी क्यालेन्डर सार्वजनिक भएको छ यसको विस्तृत चाहिँ जुन किसिमको रुटिन हो त्यो रुटिन त पछि नै हामीले निर्णय गर्छौँ तर अहिले चाहिँ कसैलाई परीक्षा हुन्छ हुन्न भन्ने विषयमा कन्फ्युजन नहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु यो दुई हजार असीमा यो वर्षको एसी परीक्षा हुन्छ परीक्षा तालिका परीक्षा सञ्चालन हुनुभन्दा दुई महिना अगाडि कार्यतालिका हामीले सार्वजनिक गर्छौँ सा। र अहिले चाहिँ त्यस सन्दर्भमा दुई हजार असीको एसी परीक्षाको सन्दर्भमा गर्नुपर्ने आवश्यक तयारीहरूको सन्दर्भमा जुन हिसाबबाट विद्यार्थीहरूको आवेदन फारम भर्नुपर्ने कुराहरू यी सबै कुराहरू जिल्ला विद्यालय जिल्ला र सम्बन्धित प्रदेशहरू मार्फत चाहिँ ती कुराहरू अगाडि बढेका छन् प्रश्नपत्र त हामीले बनाउने किसिमको कुरा यो नियमित प्रक्रिया छ किनभने यो त हाम्रो ब्याङ्क पनि हुनसक्छ र केही कुराहरू ब्याङ्कलाई चाहिँ प्रश्नपत्रको ब्याङ्कमा चाहिँ थप गर्दै जाने हो त्यसलाई निरन्तर रूपले चाहिँ चल्छ र अन्तिममा हामीले चाहिँ जब परीक्षाको केही समय अगाडि जुन किसिमको प्रश्नपत्र तयारी गर्ने र प्रश्नपत्र पठाउनुपर्छ त्यो बेला कन्ट्रोलर परीक्षा नियन्त्रक जिउबाट ती सबै कुराहरूलाई हेरेर अनि त्यसपछि फाइनल गर्ने कुराहरू हुन्छ अब अहिले त्यसको चाहिँ आन्तरिक कुराहरू चाहिँ भइरहेकै छ तर यसभन्दा पनि जिल्लाहरू विशेष गरी विद्यालयहरूबाट जुन फारम भराउने कुराहरू विद्यार्थीहरूको रेकर्ड चाहिँ मेन्टेन गर्ने कुराहरू दुरुस्त गराउने कुराहरू र त्यसबाहेक त्यसपछि चाहिँ प्रदेश परीक्षा व्यवस्थापन समितिले केन्द्र निर्धारण गर्ने विषयहरू उत्तर पुस्तिकाको व्यवस्था गर्नुपर्ने विषयहरू यो सबै व्यवस्थापकीय पक्ष त प्रदेश परीक्षा व्यवस्थापन समितिले नै गर्छ त्यसैले प्रदेशले चाहिँ त्यो कुराहरूको कामहरू अगाडि बढाएको छ त्यस हिसाबबाट पनि मैले त्यो कुराहरू भने यो वर्ष नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार नतिजा प्रकाशन हुन्छ त्यसअनुसार गर्छौँ र त्यो नयाँ लेटर ग्रेडिङ निर्देशिकामा विशेष गरी विगतमा चाहिँ जुन किसिमको लेटर ग्रेडिङ निर्देशिकाले जुन एउटा कटअप पोइन्ट चाहिँ राखेको थिएन तर यसपटकको चाहिँ अबको लेटर ग्रेडिङ निर्देशिका किनभने यो नयाँ पाठ्यक्रम हो यो वर्ष अब लागु के अरे लागु भएर सञ्चालन भएको पठन पाठन भएको त्यसैले त्यो अनुसारको परीक्षा लिने हुनाले हामीले नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार न्यूनतम पैँतिस अङ्क आएपछि त्यो कटअप पोइन्ट पैँतिसभन्दा तललाई नन ग्रेड र पैँतिसभन्दा माथि चाहिँ ग्रेडेड गरेर त्यसअनुसारको जुन लेटर ग्रेडिङ पद्धतिले जुन किसिमको अङ्कको जुन डिफ्रेन्सेस दिएको छ त्यो अनुसार नतिजा निकाल्ने कुरा पनि यो वर्षदेखि हुन्छ त्यो विषयलाई हामी निर्णय गरिसकेका छैनौँ होइन हामीले प्रश्नपत्र अनलाइनबाट पठाएर किनभने कतिपय यो कक्षा बाह्रको सन्दर्भमा परीक्षा केन्द्रहरू धेरै जसो माध्यमिक विद्यालयहरू जहाँ चाहिँ यो आइटीको व्यवस्था भएका विद्यालयहरूमा पर्छ किनभने थोरै परीक्षा केन्द्रहरू हुन्छन् तर कक्षा दसको सन्दर्भमा केही धेरै परीक्षा केन्द्रहरू हुने हुनाले हामीले ती विद्यालयहरू जहाँ चाहिँ परीक्षा केन्द्र पर्छन् त्यहाँ चाहिँ आइटीको व्यवस्था गरेर जान सक्ने कि नसक्ने भन्ने विषयमा एकपटक चाहिँ कुरा नगरिकन हामीले यसलाई फाइनल निर्णय गरिसकेका छैनौँ तर त्यो विषयलाई हामीले पछि निर्णय गर्छौँ अहिले चाहिँ त्यो निर्णय भएको छैन तर परीक्षा हुने कुराहरू यो जुन हामीले चाहिँ नतिजा सार्वजनिक मतलब परीक्षा हुने र त्यसपछिको ना नतिजा सार्वजनिक गर्ने यो खालको क्यालेन्डर सार्वजनिक भइसकेको अवस्था चाहिँ हो त्यसैले अरू किसिमका कुराहरू त हामी क्रमशः गर्दै जाने कुराहरू हो तर यही बिचमा चाहिँ मैले यहाँसँग के अनुरोध गरेँ भने यो विषय विशेष से, गरी अहिले जुन हिसाबले संसदमा जुन नयाँ शिक्षा ऐन को विधेयक जुन शिक्षा विधेयक शिक्षा ऐन विधेयक जुन शिक्षा विधेयक चाहिँ संसदमा चाहिँ रहिरहेको छ त त्यसको आधारमा चाहिँ यो कुराहरू बाहिर केही कुराहरू आयो किनभने संसदमा छलफल संसदमा दर्ता भएको छ र अब छलफलमा जान्छ र संसदले यदि होइन कानुन कानुनी रूपमा चाहिँ एसी परीक्षा नगर्ने भन्ने कुराहरू त्यो बेला जहाँ जति बेला चाहिँ त्यो डिसिजन हुन्छ त्यसपछि मात्रै यो किसिमको कुराहरू वैकल्पिक कुराहरूको विषयमा हामीले छलफल गर्ने हो तर अहिलेसम्मको अवस्थामा त कानुन त एसी परीक्षा लिनुपर्ने राष्ट्रिय परीक्षा बोर्डले लिने भन्ने चाहिँ प्रावधान भएको हुनाले त्यो अवस्थामा हामीले अरू किसिमको अन्यथा प्रश्न गर्नु हुँदैन र त्यो कुराहरू हामीले चाहिँ एउटा संसदले निर्णय गरिसकेपछिको कुरा त स्वतः चाहिँ होइन संसदको निर्णयलाई त हामी सबैले चाहिँ मानेर त्यही अनुसार हामीले जाने हो तर अहिले चाहिँ त्यो खालको कुरा पुगिसकेको छैन त्यहाँसम्म हामी पुगेका छैनौँ त्यसो भएर पनि अहिले कुनै पनि कन्फ्युजन नभइकन कक्षा चैत महिनामा हुने एसी परीक्षाको तयारी गर्नको लागि सबै विद्यार्थी शिक्षक साथीहरू अभिभावक र सबै शिक्षाका सरकारलाहरूलाई म अनुरोध गर्न चाहन्छु एकदमै स्पष्ट छ कि यो प्रदेशलाई जिम्मा लाउने भनेर यहाँले भन्नुभयो कि ऐनपछि हामीले नियमावली राष्ट्रिय परीक्षा बोर्ड नियमावली गत एक वर्ष होइन विगत वर्षमा म यो राष्ट्रिय परीक्षा बोर्डमा आइसकेपछि हामीले नियमावली संशोधन गरेका छौँ त्यो नियमावली संशोधन गरेर प्रदेश परीक्षा व्यवस्थापन समिति प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा प्रदेश परीक्षा व्यवस्थापन समिति छ त्यहाँ स्थानीय पालिकाको प्रतिनिधित्व पनि छ र त्यसपछि चाहिँ प्रदेशको प्रति के अरे निर्देशनालयको प्रतिनिधित्व पनि छ र त्यसपछि प्रदेश परीक्षा व्यवस्थापन कार्यालयको प्रतिनिधित्व पनि छ प्रधान अध्यापक समेतको प्रतिनिधित्व भएको समिति छ त्यो समितिले सबै कुराहरू त्यसको व्यवस्थापकीय पक्षमाका पा सबै विषयहरू उसैले गर्ने भन्ने खालको कुराहरू नियावलीले स्पष्ट गरेको चाहिँ छ चा। तर के छ भने राष्ट्रिय परीक्षा बोर्डको निर्देशनअनुसार परीक्षा बोर्डले तोकेको नर्म्सको आधारमा रहेर रह सबै काम गर्ने कुरा छ त्यसैले प्रश्नपत्र पठाउने कुराहरू प्रश्नपत्र बनाउने कुराहरू परीक्षा बोर्डले नै गर्छ र सर्टिफिकेसन गर्ने कुराहरू पनि परीक्षा बोर्डले नै गर्छ अहिलेसम्म तर अरू किसिमका व्यवस्थापकीय पक्ष विशेष गरी परीक्षाका केन्द्र तोक्ने उत्तर पुस्तिका पठाउने परीक्षा चाहिँ सञ्चालन गरेर उत्तर पुस्तिका कलेक्सन गर्ने परीक्षण गराउने होइन र त्यसपछि चाहिँ मार्क इन्ट्रीसम्म गराउने कुराहरू प्रदेश परीक्षा व्यवस्थापन समितिले नै गर्न सक्ने व्यवस्था छ तर विगतमा गत वर्ष मार्क इन्ट्री गराउने कुराहरूमा एउटा टेक्निकल्ली चाहिँ प्रदेश व्यवस्थापन कार्यालयहरूमा जुन प्रदेश निर्देशनालयहरू जहाँ चाहिँ सचिवालय छ त्यहाँ चाहिँ त्यो खालको कामहरू हुन सकेन हुनसक्छ यो वर्ष कतिपय प्रदेशहरू त्यो आफूलाई क्यापेसिटी गर्ने लाइनमा प्रदेशहरू सक्षम हुने अवस्था सृजना भएको छ आज आगामी परीक्षाका चाहिँ त्यस्ता मार्क्स इन्ट्री गर्ने कुराहरू पनि त्यहाँ हुन सक्छन् तर अहिले हामीले त्यो कृषिको कुराहरू त्यहाँको क्यापेसिटी हेरेर प्रदेशले आफूले निर्णय गर्छ त्यसैले यो कुराहरू चाहिँ मैले यहाँसँग निवेदन गर्न चाहे होइन एसीको सन्दर्भमा हामीले नयाँ त गत वर्षदेखि हामीले स्ट्यान्डर्डाइज टेस्टको कुराहरू सुरु गऱ्यौँ होइन हामीले त्यसलाई कन्टिन्यू लाने प्रक्रियाहरू हाम्रो चाहिँ हुन्छ त्यसैले हाम्रो अहिलेको जुन प्रश्नपत्र विगतको जुन प्रश्नपत्रहरूको मोडालिटी जुन थियो त्यो चाहिँ नलेज विशेष गरी घोकेर मात्रै उत्तर दिने मोडालिटी थियो अब अहिलेको मोडालिटीमा नलेज अन्डरस्ट्यान्डिङ एप्लिकेसन र हायर एबिलिटी र यो अर्थ भने ज्ञान अनि बोध होइन अनि त्यसपछि प्रयोग र चाहिँ उच्च दक्षतासम्म चाहिँ नाप्न सक्ने गरी प्रश्नपत्रहरू त्यस हिसाबबाट चाहिँ आउँछन् र त्यसरी प्रश्नपत्र आउँदाखेरि अब कक्षा कोठामा शिक्षकहरूले विद्यार्थीहरूले घोकेर मात्रै होइन कि वास्तविक रूपमा कक्षा कोठाको शिक्षण सिकाइलाई परिवर्तन गर्न पर्यो किनभने विद्यार्थीहरू चाहिँ केही कुरो सिकेपछि घोकेर अनि फेरि छोडेपछि त्यो सकियो भन्ने होइन कि उनीहरूले त्यो कुराहरूलाई चाहिँ प्रयोग गर्न सक्ने र त्यसपछि त्यसको आधारमा उच्च दक्षता वृद्धि गर्न सक्ने हिसाबबाट कक्षा कोठाको शिक्षण सिकाइलाई पनि सुधार गर्नको लागि हामीले चाहिँ त्यो लाइनको कुराहरू अगाडि बढाएका छौँ यसको लागि अब हामीले यो पटक चाहिँ धेरै स्थानीय पालिका इभेन बेसिक लेभल आधारभूत तहको परीक्षा सुधार गर्नको लागि पनि राष्ट्रिय परीक्षा बोर्ड एउटा फेसिलिटेटरको रूपमा स्थानीय पालिकासँग सहकार्य गर्न गइरहेको छ र दोस्रो कक्षा दस र कक्षा बाह्रको परीक्षालाई विशेष गरी एकदमै व्यवस्थित गर्नको लागि त्यसको चाहिँ रिलायबिलिटी र भ्यालिडिटी होइन एकदम व्यवस्थित गर्नको लागि परीक्षा सुधारका लागि धेरै चाहिँ तालिमहरू वा कार्यशालाहरू सञ्चालन गरेर विशेष गरी ती कुराहरूबाट परीक्षा सुधारबाट कक्षा कोठाको शिक्षण सिकाइलाई सुधार गर्नेतर्फ राष्ट्रिय परीक्षा बोर्ड अगाडि बढेको छ